हामी आफ्नो धैर्यता अब हामी धेरै पनि टेकाउन सक्दैनौँ र अब जातीय विद्रोहको रूपमा हामी अगाडि बढ्न नपरोस्। त्यसकारणले अहिले जुन राजबन्दी हाम्रो यहाँ हाम्रो थारू राष्ट्रका राजबन्दीहरूलाई कुनै पनि बहानामा गर्नुस्। तपाईसँग प्रमाण छ? माननीय रेशम चौधरीजी त्यहाँ हुनुहुन्थ्यो घटनास्थलमा भने प्रमाण पनि माग्दिनुहोस् भन्ने मेरो अनुरोध छ यहाँहरूलाई। नेपालमा कहिले पनि उत्पीडित समुदायले न्याय पाउन सक्दैन, किनभने यस न्याय व्यवस्थामा र हामी यसलाई अब एउटा राष्ट्रिय अभियानको रूपमा लैजानुपर्छ। यो कुनै फगत एउटा जाति या समुदायको मात्रै होइन, यो नागरिक सम्पूर्ण नागरिकको सरकारको विषय बन्नु पर्दछ। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। त्यो प्रतिवेदनमा काहीँ पनि उहाँहरूको थरवट थारुवान टिकापुर विद्रोह राजबन्दी रिहाई अभियानको यस पत्रकार सम्मेलनमा पाल्नुभएका सम्पूर्ण पत्रकार लगायत यो हलभित्र सहभागी साथीहरूमा यो अभियानको तर्फबाट हार्दिक स्वागत गर्दछौँ र ढिलो नगरिकन आजको पत्रकार सम्मेलनलाई अगाडि बढाउन चाहे र टिकापुर थरवट थारुवान विद्रोह राजबन्दी मगराज सङ्घर्ष समितिका संयोजक श्री राम मगरज्यूलाई यो अहिले यो टिकापुरको जुन थारू राष्ट्रहरूको थारू आदिवासीहरूको विद्रोह यो देश विदेश विश्वव्यापी रूपमै एउटा फैलिएको यो विषय हो। तपाईहरूलाई जानकारी नै छ र नेपालको इतिहासमा जति पनि राजनीतिक परिवर्तन जुन घटनाक्रमहरू हामी बीचमा विगतदेखि अहिलेसम्म हामी गर्दै आयौँ, भोग्दै आयौँ र हामी आफै हौँ त्यो परिवर्तनको निम्ति लडेका राष्ट्रहरू, हामी मगर लगायत थारू राष्ट्रहरू आज यत्रो परिवर्तनको निम्ति जुन बलिदान दिएका यी समुदायहरूले आफ्नो अधिकारको यो संविधानमा नपर्दा अधिकारको लागि शान्तिपूर्ण आन्दोलन जुन थारू राष्ट्रहरूले गर्दै हुनुहुन्थ्यो, त्यो थारू राष्ट्रको आन्दोलनलाई राज्य पक्ष र केही विदेशी पक्षहरू मिलेर जुन षड्यन्त्रपूर्ण ढङ्गले जुन घटना गराएर जुन थारूहरूको शान्तिपूर्ण र अधिकारको लागि उठेको यो आन्दोलनलाई जुन अपराधीकरण गराएर अहिले केही त्यहाँनिर आफ्नो अधिकारको लागि लडेका ती धेरै त्यहाँ थारू मित्रहरू छन्, त्यहाँ थारू अभियन्ताहरू छन्, नेताहरू छन्, जो अहिले राज्यले षड्यन्त्रपूर्ण ढङ्गले अहिले अपराधीकरण गरेर थुनेको छ। तुरुन्त अविलम्ब रिहा गर्न मगराज सङ्घर्ष समितिको तर्फबाट म जोरदार माग पनि गर्न चाहन्छु। र यस्तै राज्यले यी अहिले रुलिङ गरेका पार्टीहरू, चाहे काङ्ग्रेस हुन्, चाहे एमाले हुन्, चाहे माओवादी हुन् या अहिले कम्युनिस्ट पार्टी भनौँ, यी पार्टीहरू स्थापना गर्नको निम्ति के थारू राष्ट्रको योगदान र बलिदान छैन? नेपालमा रहेको 59वटा जातिहरू राष्ट्रहरूको बलिदान छैन? आज ती राष्ट्रहरूले यी पार्टीहरूलाई किन स्थापना गरे? यी पार्टीहरू जो अहिले सत्तामा पुगेर सत्ता शासन जुन चलाइरहेको छ उनीहरूको दायित्व र भूमिका के हो? यी नेपालमा रहेका 59 राष्ट्र सँगसँगै नेपालमा रहेका 125वटा जातिहरूको साझा चाहना र इच्छाहरूलाई सम्बोधन र व्यवस्थापन गर्नको निम्ति हामी सक्छौँ भनेर यी पार्टीहरूलाई, यी सबै 59 राष्ट्र लगायत तपाईँको अरू 125वटा जातिहरूले जुन तपाईँको सत्तामा पुर्याए आज ती पार्टी सञ्चालन गर्ने, ती पार्टीबाट स्थापित भएका अहिले शासकहरू आज यी जातिहरूको चाहना, माग, इच्छालाई सम्बोधन गर्नुको साटो जुन षड्यन्त्र गरेर जुन फसाउने कामहरू विगतदेखि अहिलेसम्म भइरहेको छ, यो तुरुन्त बन्द गर्नु मगराज सङ्घर्ष समिति तर्फबाट माग पनि गर्न चाहन्छौँ। र यदि यही ढङ्गको षड्यन्त्र निरन्तरता हुने हो भने हामीले पनि आफ्नो संयमता, धैर्यता हाम्रो टुट्ने हो भने साथीहरू अब विचार गरे हुन्छ। अब यो मुलुकमा अहिलेसम्म हामी राष्ट्रहरूले यो माटोलाई सम्झेर, किन यो माटोको निर्माण, यो देश निर्माणकर्ता हामी हौँ, त्यो प्रिन्सिपलमा रहेर अहिलेसम्म हामीले आफ्नो संयमता अप्नाइरहेको अवस्थाहरू छ। र यही ढङ्गको षड्यन्त्र गरेर यो शान्तिपूर्ण आन्दोलनलाई, अधिकारको लागि उठेको आन्दोलन र मागलाई यही ढङ्गले षड्यन्त्र गरेर फसाउने हो भने, विभिन्न राष्ट्रहरूलाई यही ढङ्गले फसाउँदै जाने, षड्यन्त्र गर्दै जाने हो भने म यी शासकहरूलाई, यी पार्टीहरूलाई आज यही पत्रकार सम्मेलन मार्फतबाट म चुनौती दिन चाहन्छु। चाहे त्यो नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा किन नहोस्, चाहे अहिले भन्दै गरेको अहिले फुटेको नेपाल कम्युनिस्ट पार्टीका प्रचण्ड किन नहोस्, चाहे केपी ओली अहिले प्रधानमन्त्रीजी हुनुहुन्छ केपी ओली किन नहोस्, यी सबै पार्टी र यी नेताहरूलाई भन्न चाहन्छु, यही ढङ्गले तपाईँहरूको अझै तपाईँको निरन्तरता यो षड्यन्त्र अगाडि बढ्ने हो भने अब यो मुलुकमा
हामी आफ्नो धैर्यता अब हामी धेरै पनि टेकाउन सक्दैनौँ र अब जातीय विद्रोहको रूपमा हामी अगाडि बढ्न नपरोस्। त्यस कारणले अहिले जुन राजबन्दी हाम्रो यहाँ हाम्रो थारू राष्ट्रका राजबन्दीहरूलाई कुनै पनि बहानामा यो राजनीतिक तपाईँको घटनाक्रम हो। यो राजनीतिक घटनाक्रम भएको कारणले राजनीतिक हिसाबले नै तपाईँको यसलाई निर्णय गरेर उहाँहरूलाई तुरुन्त रिहा गरोस्। मगराज सङ्घर्ष समिति जोडदार माग गर्छ र यो मागलाई व्यवस्था गर्छ भने अब यो राज्यलाई चुनौती हामी सम्पूर्ण राष्ट्रहरू अब तपाईँको विद्रोहमा उत्रिँदैछौँ। यही कुराहरू यहाँ बिचमा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय थोरवट, जय मगराज। धन्यवाद मगराज सङ्घर्ष समितिका संयोजक राम मगरज्यूलाई। र अब यस पत्रकार सम्मेलनमा आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि यस अभियानका घटक राजनीतिक पार्टी नेपाल लोकतान्त्रिक पार्टीका अध्यक्ष श्री भानुराम थारीज्यूलाई आफ्नो केही भनाइहरू कृपया 2 मिनटमा राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। हामी मधेसी होइन र यो मधेस होइन भन्ने हिसाबलाई अस्वीकार गरेर 65-66 आन्दोलन फेरि सुरुवात गरियो र त्यही सिलसिलामा राज्य र आन्दोलनकारीसँग 2065 चैत्र 1 गते 5 बुँदे सहमति भएको छ। त्यहाँ पनि थारूलाई अधिकार र पहिचान दिने कुराहरू राज्यले स्वीकार गरेको छ। तेस्रो आन्दोलन 2069 साल जब अखण्ड सुदूरपश्चिमले कैलाली कञ्चनपुर लगायत 9वटा जिल्ला अखण्ड सुदूरपश्चिम प्रदेशैमा कायम राख्छौँ भनेर जब आन्दोलन गरे अनि थारूहरूले फेरि पनि 69 सालमा फेरि आन्दोलन त्यसको विपक्षमा सुदूरपश्चिमको विपक्षमा कैलाली कञ्चनपुर थरोट भूमि हो अखण्डमा हामी जान चाहन्नौँ भनेर आन्दोलन गरियो र भदौ 7 गते एउटा दुर्घटना हुन पुग्यो। त्यो एकै दिनको भोगाइले त्यो दुर्घटना भएको होइन। थारूहरूले राज्य पक्षबाट र विभिन्न क्षेत्रबाट ती आन्दोलन आफ्नो पहिचान र अधिकारलाई कायम गर्नको लागि संविधान नयाँ बन्ने संविधानमा सम्बोधन गराउनको लागि जुन आन्दोलनहरू सुरुवात गरे जब आन्दोलन सुरुवात गरे राज्य पक्षबाट यति धेरै चाहिँ दमन भयो। त्यो म अघि नै भने म आफै संयोजक भएको नाताले कति भोग्यौँ होला। अखण्ड पक्षधरहरूले विभिन्न सरकारी कार्यालयको गेटमा कार्यालयको ब्यानरमा चाहिँ बोर्डमा सुदूरपश्चिम प्रदेश साहित्य सुदूरपश्चिम प्रदेश भनेर लेख्न पाउने। तर थारूहरूले टिकापुर नगरपालिकालाई एउटा चाहिँ लिखित ब्यानर चाहिँ टाङ्ने क्रममा आज हामी कुनै पनि हालतमा टिकापुर नगरपालिकामा चाहिँ थरोट साहित्य प्रदेशको ब्यानर टाँगेरै हामी चाहिँ आउँछौँ भन्ने क्रममा टिकापुर घटना हुन भयो। त्यो एउटै दिनको चाहिँ क्रमले भएको होइन। 4 गते जब अखण्ड पक्षधर र राज्य पक्षको तर्फबाट थारूहरूलाई एउटा चाहिँ दुर्गौली तत्कालीन पथैया गाउँ विकास समितिको तोरैयापुर भन्ने ठाउँमा यति ठुलो चाहिँ भिडन्त भयो अनि चाहिँ राज्य पक्ष पुलिस र अखण्ड पक्षहरूले थारूहरूको घरमा गएर बच्चाहरूको चाहिँ किताबहरू फाल्ने काम घरबाट निकालेर फाले। त्यहाँ भित्र भएका टिभी दराज सबै तोडफोड गर्ने काम भयो। त्यहाँ चाहिँ महिलालाई हातपात गर्ने काम भयो। त्यही 4 गतेदेखि नै चाहिँ निषेधाज्ञा थियो टिकापुर नगरपालिका। अनिश्चितकालीन निषेधाज्ञा भएकै क्रममा 7 गते जब थारूहरूले आज हामी थरोट साहित्य प्रदेशको एउटा ब्यानर टाङ्छौँ भन्ने त्यति मात्रै हो उद्देश्य, अरू केही पनि थिएन। तर राज्य पक्षबाट जब चाहिँ दमनको सुरुवात भयो, मर्ता क्या नै करता अथवा आत्मरक्षाको लागि थारूहरूले त्यो क्रममा पनि घुसपैठ भएको छ भन्ने कुरा आएको छ। त्यो प्रमाण न राज्य पक्षले दिएको छ न छानबिनको रिपोर्टै आएको छैन। घुसपेट कहाँबाट भयो भन्ने कुरा अहिलेसम्म प्रमाण भएको छैन। तर राज्य पक्षको गृहमन्त्री तत्कालीन गृहमन्त्री वामदेवजीले भन्नुभएको छ घुसपेट भएको छ भनेर।
हामी के भन्छौँ भने आन्दोलनको क्रममा आन्दोलनकारीहरूलाई दमन गर्ने एउटा चाहिँ नीतिको कारण राज्यकै चाहिँ यो साइडी पुलिसहरूलाई सादा पोसाकमा त्यो आन्दोलनमा सहभागी गराइन्छ, ढुङ्गा हान्न लगाइन्छ, विपक्षमा नारा लगाउन लगाइन्छ, अनि भिडलाई उत्तेजित गराएर दमन गर्ने एउटा षड्यन्त्रहरू भइरहेका छन्। मैले अघि नै भने, मैले पनि चाहिँ एउटा प्रहरीलाई आन्दोलनकै क्रममा आन्दोलनकारीलाई भड्काउने किसिमले जब ढुङ्गा हाल्यो, उसलाई समातेर जब पुलिसलाई हामीले बुझायौँ अनि ऊ चाहिँ अरू पक्षको नभएर पुलिसकै मान्छे निस्क्यो। त्यस्तै टिकापुरमा भएको छ। थारूहरूलाई दमन गर्नको लागि, थारूहरूको आन्दोलन उठ्नै नदिने किसिमले एउटा षड्यन्त्र भएको छ, जबकि त्यो आन्दोलनमा थारूहरू एउटै उद्देश्यले गएका थिए। जब टिकापुर घटना घट्यो 8 गते कर्फ्यूको बेलामा थारूहरूको घर पसलहरू छानी आगजनी भएको छ। उसको आफ्नै घर हो भने आगो लगाइदिने, तर पसलमा भाडामा पसल राखेको छ भने सामानहरू भित्रबाट कोठाबाट बाहिर निकालेर राम्रा सामानहरू लुटपाट भएका छन् र आगो लगाइएका छन्। ती अपराधीहरूलाई कारवाही भएको खोइ थारू मात्रै अपराधी, थारूलाई अपराधी भन्ने र ती लुटपाट गर्ने ती डाँकाहरूलाई कारवाही नहुनुको कारण के हो? अर्को कुरा, सबभन्दा थारूलाई ब्लेम कहाँ लगाइएको छ भने 1.5 वर्षको बच्चालाई थारूहरूले गोली चलाएर मारे भन्ने कुरा छ। तर यहाँ पत्र पत्रिका खोज्नु होला, बच्चाको बाजेले भनेको छ माथि छतमा गोली लाग्यो भनेर। तर म आफै त्यो घरमा गएर घर परिवारसँग म आफै चाहिँ इन्टरभ्यू लिँदाखेरि बच्चा तल खेलिरहेको थियो भन्ने चाहिँ आएको छ। तल खेलिरहेको थियो रे, अनि माथिबाट उत्तरतिरबाट गोली चलाएर बच्चाको टाउकोमा लागेको छ गोली भनेर चाहिँ घर परिवारले भनेको छ। दुईटा घर परिवारकै कुरा मिलेको छैन, के हो त्यो? सत्याउनु पर्दैन। त्यसले गर्दाखेरि बच्चाको पोस्टमार्टम पनि सार्वजनिक भएको छैन। त्यसै चाहिँ थारूहरूको आन्दोलन कहिल्यै उठ्न नपाउने गरी त्यो दबाइएको छ, दमन गरिएको छ। थारूहरूलाई छानी निर्वाचित जनप्रतिनिधिलाई पनि शपथ खुवाउने कि अपराधी नै थियो भने किन शपथ खुवाइयो? जब आधिकारिकता दिइसकेपछि उसलाई कारवाही गर्न मिल्छ। यो एउटा थारूहरूलाई दमन गरेर यिनीहरूको कहिले पनि चाहिँ आन्दोलन नउठोस् भनेर चाहिँ एउटा षड्यन्त्रपूर्वक तरिकाले अदालतलाई, न्यायिक निकायलाई चाहिँ प्रयोग गरेर राज्यले थारूहरूप्रति दमन गरेको छ। यसमा हाम्रो घोर आपत्ति छ। आगामी चाहिँ हामी सर्वोच्च अदालतले न्यायिक निसाब थारूहरूप्रति गरोस् भन्ने चाहिँ पनि हामी माग गर्दछौँ र लाल आयोग लगायतका जति पनि चाहिँ प्रतिवेदनहरू छन्, जाँचबुझ आयोगका प्रतिवेदनहरू छन्, ती तुरुन्तै सार्वजनिक होस् र भएका गतिविधिहरूको चाहिँ छर्लङ सबै नेपाली जनताले सुन्न पाउन्, हेर्न पाउन् भन्ने पनि म चाहिँ नेपाल सरकारलाई आह्वान गर्दै मेरो आफ्नो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद। धन्यवाद भनराम थारूज्यूलाई। र अब हामी पत्रकार सम्मेलनका अन्तिमतिर आइसकेका छौँ र म अब यहाँ निम्त्याउन चाहन्छु यस टिकापुर थरघट थारूवान विद्रोह राजबन्दी अभियानका प्रमुख घटक जनता समाजवादी पार्टी नेपालका नेता डाक्टर सुरेन्द्र झाज्यूलाई म आफ्ना केही भनाइहरू राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद तुलसीजी। टिकापुर थरघट थारूवान विद्रोह राजबन्दी रिहाई अभियानका संयोजक आदरणीय सुरेन्द्र चौधरीज्यू, मञ्चमा आसीन विभिन्न घटकका आदरणीय नेतागण, उपस्थित पत्रकार महानुभाव एवं सज्जनवृन्द, सबैभन्दा पहिले यहाँहरूलाई अभिवादन गरौँ। मलाई धेरै विषय भन्नु छैन, केही कुराहरू मात्रै म निवेदन गर्न चाहन्छु यहाँहरूको बिचमा। सर्वप्रथम त यो
जुन हामीले टिकापुर थरुवाट थारूबान विद्रोह राजबन्दी रिहाई राष्ट्रिय अभियान जुन आज घोषणा गरेका छौँ, यो अभियानको सफलताको कामना गर्न चाहन्छु र यो अभियानमा जनता समाजवादी पार्टी नेपाल आबद्ध हुन पाउँदाखेरि हामी साह्रै गौरवान्वित भएका छौँ र यो अभियानको सफलताको लागि हामी नैतिक र भौतिक रूपले यसमा ऐक्यबद्धता जनाउन चाहन्छौँ। निश्चित रूपले माननीय रेशम चौधरी हाम्रो पार्टीबाट टिकट लिएर जन अनुमोदित नेता हुनुहुन्छ। लक्ष्मण थारूजी पनि हामीसँगै आबद्धता भएको हाम्रो आदरणीय नेता हुनुहुन्छ। लगायतका थुप्रै साथीहरू जुन जेलमा हुनुहुन्छ, उहाँहरूसँग हाम्रो पार्टीगत सम्बन्ध पनि छ र हाम्रो राजनीतिक भावनात्मक सम्बन्ध पनि छ। त्यसैले यो अभियानको सफलताको लागि हामीले केही गर्न सक्यौँ भने त्यो हामी आफ्नो कर्तव्य पारायणको बाटोमा अगाडि बढेको भन्ने अनुभूत हुन्छ मलाई। यो साह्रै दुःखद अवस्था छ। नेपाल देशले अन्तर्राष्ट्रिय मञ्चहरूमा जाँदाखेरि उपनिवेशवाद, साम्राज्यवाद र अधिनायकवादको विरोध गर्दै उभिएको हुन्छ अन्तर्राष्ट्रिय मञ्चहरूमा। तर दुःखद अवस्था छ, आज हाम्रो प्रधानमन्त्रीज्यू अधिनायकवाद जस्तै देखिनु भएको छ। संविधानमाथि कु गरेर संविधानलाई कोमामा पुर्याइसक्नु भएको छ र आफ्नै देशभित्र रहेका मधेसी, थारू, आदिवासी, जनजाति, दलित, महिलालाई नियोजित ढङ्गले तपाईँको उपनिवेशीकरणको शिकार गर्दै एउटा शासक बन्ने जमात उहाँले यहाँको चाहिँ अहिलेको संविधानले चाहिँ एउटा निर्माण गरेको छ। लिखित रूपमै एउटा जात विशेषलाई शासक बनाइएको छ। यो दुःखद विषय हो। यहाँहरूको बिचमा मैले यो कुरा भन्नै पर्छ जस्तो मलाई लाग्छ र त्यसै कारणले गर्दाखेरि नेपालको राष्ट्रिय एकता, नेपालको चाहिँ समावेशी राज्य र यहाँभित्र रहेका थुप्रै राष्ट्रहरूको राज्य चाहिँ बन्न सकिराखेको छैन। त्यसैले जनता समाजवादी पार्टी नेपालको एउटा मूल ध्येय हो नेपाललाई बहुराष्ट्रिय राज्यमा रूपान्तरण गर्ने र यो अभियानले समेत त्यसलाई टेवा पुर्याउँछ भन्ने मैले महसुस गरेको छु। जहाँसम्म हाम्रो सरकारको कुरा छ, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रथम पटक प्रधानमन्त्री भइसक्दाखेरि पनि र योभन्दा पूर्व कमरेड प्रचण्डजी प्रधानमन्त्री हुँदा, शेरबहादुरजी प्रधानमन्त्री हुँदा सबैसँग हाम्रो पार्टीले विभिन्न कालखण्डमा सन्धि सम्झौताहरू गरेको थियो र त्यो सम्झौताको एउटा प्रमुख माग चाहिँ टिकापुर थरुवाट घटनामा जुन झुठा मुद्दा लगाएर आरोपित गरिएका जुन हाम्रो आदरणीय नेताहरू हुनुहुन्छ, जनसमुदायहरू हुनुहुन्छ, त्यस्तै मधेस आन्दोलन हुँदाखेरि हाम्रो कतिपय सांसदमाथि झुठा मुद्दा लगाइएको छ। म यहाँहरूलाई स्मरण गराउन चाहन्छु, त्यो घटनाहरू हुँदाखेरि चाहे त्यो जलेश्वरको घटना होस्, चाहे त्यो टिकापुरको घटना होस्, जसलाई मुख्य अभियुक्त बनाइएको छ उहाँहरू घटनास्थलमा उपस्थित हुनुहुन्न। तपाईँहरू पत्रकार हुनुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। मेरो आग्रह छ तपाईँहरूसँग कि राज्यलाई तपाईँहरूले पनि प्रश्न गर्नुहोस्। तपाईँसँग प्रमाण छ, माननीय रेशम चौधरीजी त्यहाँ हुनुहुन्थ्यो घटनास्थलमा भन्ने प्रमाण पनि माग्दिनुहोस् भन्ने मेरो अनुरोध छ यहाँहरूलाई। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन सार्वजनिक भएको छ। त्यो प्रतिवेदनमा कहीँ पनि उहाँहरूको नाम उल्लेख छैन। के राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनलाई हामीले नमान्ने, त्यो नेपाल सरकारको चाहिँ माताहतमा रहेर अथवा चाहिँ त्यो राष्ट्रको राज्यको अङ्ग हो कि होइन भन्ने प्रश्न उठेको छ। हामीले तराई मधेस र थरुवाट जुन आन्दोलन भएको थियो त्यसमा जुन ढङ्गको बर्बरतापूर्ण तपाईँको दमन गरिएको थियो, त्यसमा चाहिँ व्यापक रूपमा मानवाधिकारको हनन भएको थियो। हामीले चाहिँ सरकारलाई दबाब दिएर माननीय गिरीशचन्द्र लालजीको अध्यक्षतामा आयोग गठन गऱ्यौँ र त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नलाई संसदीय उसमा चाहिँ प्रयासमा चाहिँ अभ्यासमा चाहिँ तपाईँले चाहिँ हामी रोस्टम घेर्यौँ, बन्द गऱ्यौँ र प्रधानमन्त्रीले भन्नुभयो यो चाहिँ सार्वजनिक गर्छु तर अहिलेसम्म गर्न सकिराख्नु भएको छैन। उहाँको यो मनसायले चाहिँ के देखाउँछ भने नेपाल एउटा निश्चित जात समुदाय वर्गको मात्रै राज्य बनाउने हो कि यो समग्र यो 4 किलाभित्र रहने सबै नेपालीको चाहिँ राज्य बनाउने हो भन्ने गम्भीर प्रश्न उठेको छ। त्यसैले यहाँहरूसँग मेरो नम्र निवेदन के छ भने
जुन ढङ्गले तपाईँको दुराशयपूर्ण ढङ्गले कुत्सित मानसिकताले गलत सूचनाहरू प्रवाह गरेर आफ्नै देशभित्र रहेको आधाभन्दा बढी जनसङ्ख्यालाई विदेशी देख्ने जुन एउटा दोषी चस्मा छ त्यसलाई परिवर्तन हुन आवश्यक छ र यसमा पत्रकार मित्रहरूसँग चाहिँ हाम्रो अपेक्षा छ कि यो विषयहरू पनि यहाँहरूले उठाइदिनुहुन्छ भन्ने अनुरोध गर्न चाहन्छु। सम्मानित अदालतले मान्य रेशम चौधरी, लक्ष्मण थारू लगायतका साथीहरूलाई चाहिँ नै तपाईँको अझ संयोजक र आजको यस पत्रकार सम्मेलनका अध्यक्ष श्री सुरेन्द्र चौधरीज्यूलाई प्रेस विज्ञप्ति वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र साथै प्रेस विज्ञप्ति वाचन पश्चात आफ्ना केही भनाइहरू राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सबै पत्रकार साथीहरू, टिकापुर थरवान विद्रोहका राजबन्दी रिहाईको राष्ट्रिय अभियानका गठबन्धनका घटकका साथीहरू, मञ्चमा आए सम्पूर्ण नेतागणहरू लगायत यहाँ उपस्थित सबै नेता अभियन्ता साथीहरूलाई हार्दिक अभिवादन छ र म पहिला तपाईँका प्रेस विज्ञप्ति वाचन गर्ने अनुमति चाहन्छु। टिकापुर थरवान विद्रोह र राजबन्दी रिहाई राष्ट्रिय अभियान प्रेस विज्ञप्ति। टिकापुर थारू राजनीतिक विद्रोहका राजबन्दीहरूलाई कैलाली जिल्ला अदालतले यसअघि 2075 फागुन 22 गते दोषी ठहर गरेको फैसलालाई उच्च अदालत दिपायलले मिति 2077 पौष 2 गते वस्तुगत अनुसन्धानमा आधारित नभएर पूर्वाग्रही ढङ्गले सुरु सदर उल्टी र थप सजाय गरेकोमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। राज्यको सुरक्षा निकायहरूको एकपक्षीय प्रमाणको आधारमा झुठा मुद्दा लगाई पीडित पक्षलाई अझ पीडित बनाउने नियतले गरेको अनुसन्धानलाई मात्र आधार मानेको तर स्वतन्त्र रूपमा राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन र भूतपूर्व सर्वोच्च अदालतका न्यायाधीश गिरीश चन्द्र लालको न्यायिक छानबिन आयोगको प्रतिवेदन लगायत विभिन्न आयोग छानबिन सम्बन्धमा बनेको प्रतिवेदन समेतको वस्तुनिष्ठ प्रमाण नलिई नबुझी एकतर्फी रूपले राज्यले लगाएको अभियोग बमोजिम भएको आत्मनिष्ठ फैसलाले राज्यले पहिलेदेखि अवलम्बन गर्दै आएको उत्पीडित समुदाय, क्षेत्र, वर्ग, लिङ्गमाथि दमन गर्ने शासकीय चरित्रको दमनकारी नीति फैसलामा प्रतिबिम्बित हुनु दुर्भाग्यपूर्ण रहेको छ। तसर्थ मिति 2077 साल पौष 2 गते भएको फैसला आत्मनिष्ठ, एकतर्फी, सबुत प्रभाव नै नबुझी भएको फैसला अन्यायपूर्ण रहेको हाम्रो ठहर छ। राज्यको यस्तो कार्यले मुलुकमा फेरि नयाँ द्वन्द्व बढाउने कार्यमा सहयोग पुग्ने र निर्दोषले न्यायको अनुमति गर्न नसक्ने अवस्था देखिनु दुःखदपूर्ण छ। हामी विधिको शासन, न्यायको सर्वोच्चता, समतामूलक समाज, सामाजिक न्याय, राजनीतिक अधिकार, मानवाधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यता, समावेशी तथा सहभागितामूलक लोकतन्त्र र शान्तिपूर्ण सङ्घर्षमा विश्वास गर्ने पक्षधरलाई यो कठोर आत्मनिष्ठ राज्यको चिन्तन र चरित्रले हामीलाई चिन्तित तुल्याएको छ। प्राकृतिक वस्तुनिष्ठको आधार प्रमाण, सबुत र तथ्यलाई अध्ययन गर्दा जनताबाट निर्वाचित अनुमोदित रेशम चौधरी, थारूहरूको राजनीतिक अधिकार र समानताको लागि निरन्तर सङ्घर्षरत नेता लक्ष्मण थारू लगायत अन्य सामाजिक राजनीतिक अभियन्ताहरूलाई अन्यायपूर्ण तरिकाले जेल सजाय र जन्मकैद तोकिएको छ भन्ने हाम्रो ठहर रहेको छ र मुद्दाको संवेदनशीलता, यसमा अन्तर्निहित बहुआयामिक पक्ष एवं समग्र विषयको विस्तृत अध्ययन साथै विभिन्न न्यायिक, अर्धन्यायिक तथा मानवाधिकार आयोगको प्रतिवेदनलाई समेत अध्ययन अनुसन्धानको प्रमाणको रूपमा ग्रहण गरी करेक्सनल जुरिस्डिक्सनको मार्ग र प्रक्रियालाई आत्मसात गर्दै सर्वोच्च अदालतले आगामी दिनमा न्याय दिने कुरामा हामी विश्वस्त छौँ। किनकि पीडितहरू नागरिक मात्र थिएनन्, जनन निर्वाचित सांसद, राजबन्दी रिहाई र राजनीतिक लडाइँका अगुवा र अभियन्ताहरू पनि टिकापुर घटनामा उत्पीडन तथा विभेदमा परेको आम थारू एवं राज्यबाट उपेक्षित समुदायको परिवर्तन सहितको लोकतान्त्रिक प्रक्रियाबाट प्रादेशिक संरचनामा आफ्नो समुदायको राजनीतिक अधिकारको लागि भएको आन्दोलनमा सर्वसाधारणमाथि समेत राज्यबाट बलपूर्वक दमन तथा जनधनको लुटपाट भएको यथार्थ लुकेको छैन। यसरी आम सहभागितामा टिकापुरको राजनीतिक आन्दोलनको क्रममा घटेको अन्यायपूर्ण घटनाको यथार्थलाई राज्यको कुनै पनि अङ्ग र निकायले नकार्न मिल्दैन, किनकि टिकापुर आन्दोलन फगत कुनै व्यक्ति विशेषसँग सम्बन्धित नभएर सम्पूर्ण उत्पीडित समुदाय, वर्ग, जाति, क्षेत्र, राजनीतिक अधिकारसँग सरकार राख्ने सर्वपक्षीय राजनीतिक मुद्दा हो।
राज्य सत्ताको परम्परागत चरित्रको पक्षपोषण गर्ने वा समाजको आवश्यकता, वस्तुगत अवस्था र परिवर्तनको चाहनाको गतिशीलतालाई आत्मसात गर्ने यो सवाल जनताको घर दैलोमा प्रवेश गरेको छ। राज्यबाट निर्दोष व्यक्तिलाई गैर न्यायिक थुनामा राखी मुद्दा चलाएको र अन्यायपूर्ण तरिकाले जेल सजाय तथा जन्मकै तोकेकोमा उहाँहरूको रिहाई र न्यायको लागि सम्पूर्ण राजनीतिक दल, मानवाधिकारवादी सङ्घ सङ्गठन, राजनीतिक दल तथा कानुनविद, अधिवक्ता, वरिष्ठ अधिवक्ता र मिडिया जगतसँग राजबन्दी रिहाईको माग तथा पीडितको पक्षमा अदालतमा बहस, पैरवी र राष्ट्रिय स्तरमा राजनीतिक संवाद तथा बहसमा सर्वपक्षीय सहभागिता जनाई सहयोग र समर्थन गरिदिन हुन हामी हार्दिक अपिल समेत गर्दछौँ। हामी राजनीतिक अधिकार, सामाजिक न्याय, समतामूलक समाज र सहभागितामूलक समावेशी राष्ट्र निर्माणको लागि शान्तिपूर्ण तरिकाले सङ्घर्षरत विभिन्न सङ्घ संस्थाहरू, सम्मिलित पक्षधर, राजनीतिक दल, सङ्घर्ष समितिहरू, नागरिक समाज लगायतको सहभागितामा टिकापुर थरवर थरवान विद्रोह राजबन्दी रिहाई राष्ट्रिय अभियानको हाललाई निम्न 2 बुँदे माग राख्दै शान्तिपूर्ण आन्दोलनको घोषणा गरेका छौँ। हाम्रा मागहरू: 1. टिकापुर थारू विद्रोहको दौरान मिति 2072 भदौ 7 गते भएको घटनालाई जोडेर दोषी ठहर गरिएका माननीय रेशम चौधरी लगायत जति पनि व्यक्तिहरूमाथि झुठा मुद्दा लगाई कैद, सजाय तथा जन्मकैद फैसला गरिएको छ, ती सबैको झुठा मुद्दालाई सरकारले राजनीतिक घटनाक्रमको रूपमा लिँदै राजनीतिक संवाद, सहमति र निर्णयको आधारमा मुद्दा फिर्ता, खारेजी तथा आम माफी गरी बन्दीहरूलाई निशर्त रिहाई गरियोस्। 2. टिकापुर थरवट विद्रोह, मधेस आन्दोलन र आदिवासी जनजाति आन्दोलनको क्रममा भएको घटनामाथि सत्य तथ्य छानबिन गर्नका लागि तत्कालीन नेपाल सरकारले सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरिशचन्द्र लालको नेतृत्वमा न्यायिक छानबिन आयोगको प्रतिवेदन, गृह मन्त्रालयद्वारा राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माको संयोजक तमगठित छानबिन आयोगको प्रतिवेदन र सर्वदलीय संसदीय समितिको प्रतिवेदनहरू तुरुन्त सार्वजनिक गरियोस्। पहिलो चरणको अभियानको कार्यक्रम आज हामी पत्रकार सम्मेलन गर्दैछौँ, तपाईँहरूमा सार्वजनिक रूपमा जानकारी गरायौँ। त्यसपछि मानवाधिकार कर्मी, राजनीतिक दल तथा नागरिक समाज अगुवाहरूसँग अन्तर्क्रिया हामी पुस 20 गतेदेखि यो अभियान निरन्तर जारी राख्नेछौँ। त्यसपछि हाम्रो अभियान जनजागरण अभियान अन्तर्गत जिल्ला जिल्लामा भएका विभिन्न राजनीतिक दल, नागरिक समाज, मानवाधिकार कर्मी र सङ्घर्षरत विभिन्न सङ्घ संस्थाहरूको संयुक्त अन्तर्क्रियाबाट संयुक्त आन्दोलन तथा अभियान संयोजन समितिको गठनको घोषणा हुनेछ। यो कुरा हामी पुस 20 गतेदेखि माघ 6 गतेसम्म नवलपुर नवलपरासीदेखि कञ्चनपुरसम्म गर्नेछौँ र हामी त्यसै गरी माघ 10 गतेदेखि 20 गतेसम्म चितवनदेखि झापासम्मका जिल्लाहरूमा गर्नेछौँ। दोस्रो चरणको अभियान अन्तर्गत झापादेखि कञ्चनपुरसम्मका सबै जिल्लाहरूमा धरना बस्ने, प्रदर्शन गर्ने र सिडिओ मार्फत ज्ञापन पत्र प्रवेश गर्ने, जसलाई हामी माघ 20 गतेदेखि कार्यक्रम तय गर्ने निर्णय गरेका छौँ। र केन्द्रीय स्तरमा राजनीतिक दलका नेता, सांसद लगायत नागरिक समाजसँग संवाद तथा लबिङ गर्ने यो निरन्तर गरिरहनेछ र यो निरन्तर चलिरहनेछ। तराई मधेसका सबै स्थानीय प्रतिनिधिहरूलाई पेन डाउन गर्न लगाउने माघ 23 गते, महिला संयन्त्र परिचालन गरी कुचो, झाडु जुलुस सहित प्रदर्शन गर्ने माघ 25 गते, युवा परिचालन मार्फत जिल्लाहरूमा लाठी जुलुस प्रदर्शन गर्ने माघ 28 गते, कैलालीमा संयुक्त आमसभाको आयोजना गर्ने फागुन 7 गते र टिकापुर थारू विद्रोह राजबन्दी रिहाई अभियानको केन्द्रीय बैठकबाट अभियानको समीक्षा गर्दै जेल भरो अभियान लगायत अन्य आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्ने फागुन 3 र 4 गते। र अभियान पक्षधर सङ्घ संस्थाहरूमा जनता समाजवादी पार्टी, आदिवासी जनजाति राष्ट्रिय आन्दोलन नेपाल, थरवट थरवान राष्ट्रिय मोर्चा, तराई मधेस राष्ट्रिय परिषद, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, नेपाल राष्ट्रिय पार्टी, नेपाल राष्ट्रिय परिषद, खसान संयुक्त सङ्घर्ष समिति, मगराज सङ्घर्ष समिति, नेपाल राष्ट्रिय पार्टी, नेपाल लोकतान्त्रिक पार्टी, खम्बुवान राष्ट्रिय मोर्चा, बौद्धिक पेसाकर्मी महासङ्घ, प्रेस नेपाल, सङ्घीय कानुन व्यवसाय सङ्गठन, समाजवादी विद्यार्थी युनियन, अखिल नेपाल जनजाति महासङ्घ, आदिवासी जनजाति महासङ्घ, थरवट थरवान राष्ट्रिय युवा शक्ति, किराँत मोर्चा, थरवट थरवान राष्ट्रिय महिला मोर्चा लगायत अन्य घटकहरू हुनुहुन्छ। त्यसै गरी हाम्रो केन्द्रीय अभियन्ताहरूमा डम्बरनाथ ढुङ्गाना, डाक्टर सुन्दरमणि दीक्षित, किशोर नेपाल, खगेन्द्र सङ्ग्रौला लगायतका मानवाधिकारवादी तथा नागरिक समाजका अगुवाहरू केन्द्रमा यसको राजनीतिक संवाद र लबिङ को लागि उहाँहरू मुख्य अभियन्ताको रूपमा रहनुहुनेछ। र साथीहरू, म यो प्रेस विज्ञप्ति वाचन गरेर सकेँ।
र म केही कुरा तपाईहरु समक्ष राख्न चाहन्छु। सबैलाई थाहा छ, तपाईहरु यहाँ सबै उपस्थित सबै पत्रकार मिडिया साथीहरुलाई थाहा छ, जुन बेला नेपालको संविधान जारी हुने अवसर जारी तर्खरमा थियो, त्यो बेला थारू मात्रै होइन यो देशका सम्पूर्ण उत्पीडित समुदाय, आदिवासी जनजाति, दलित, महिला लगायतका सम्पूर्ण उत्पीडित समुदायहरू आन्दोलनमा थिए र त्यही मागकै सिलसिलामा टिकापुरमा थारूहरूको राजनीतिक लडाई र विद्रोहहरू हुँदै थियो र त्यही क्रममा एउटा दुःखद घटना घट्न गयो जसलाई हामी टिकापुर राजनीतिक विद्रोह भनेर भनिरहेछौँ। र यो सिलसिलामा यही विषयमा लिएर राज्यले जुन बेला त्यहाँ घटना घट्यो, दुर्घटना घट्यो, त्यो बेला राज्यको दमन के भएको थियो भन्ने कुरा यहाँ सबैजना अवगत हुनुहुन्छ। र हामी के भनिरहेछौँ भने हाम्रो मागहरूमा पनि हामी भनिरहेछौँ, हामीले उठाएको माग, हामी पनि यो देशका नागरिक हौँ, हामी पनि यो देशका राष्ट्र निर्माण प्रक्रियामा सहभागी हुन चाहन्छौँ। त्यसको लागि संविधानमा प्रशस्त मार्गहरू, प्रशस्त बाटोहरू खुल्नु पर्दछ र हाम्रो अधिकार, राजनीतिक स्थानहरू सुरक्षित हुनुपर्छ भन्ने मागसहित हामी आन्दोलनमा थियौँ। र त्यही क्रममा भएको घटनालाई लिएर राज्यले एकतर्फी रूपमा सुरक्षा निकायको नेपाली सेना, सशस्त्र प्रहरी र प्रहरीहरूलाई त्यहाँ उतारेर थारूहरूमाथि दमन गरिएको थियो र त्यही दमनको सिलसिलामा त्यहाँ दुःखद घटना घट्यो र निर्दोष थारूहरूमाथि आरोप लगाएर जिल्ला अदालतले फैसला गर्यो र उहाँहरूलाई जेल सजाय तोक्यो। र त्यसलाई हामीहरूले यो फगत कुनै व्यक्ति विशेषको आन्दोलन थिएन, व्यक्ति विशेषको मुद्दा थिएन, समस्त नागरिकहरूको, आम जनताहरूको र आम नेपालीहरूको राष्ट्र निर्माण प्रक्रियामा सहभागी हुन पाउने अधिकारको लागि लडेको लडाइँमा भएको दुर्घटना थियो र त्यो दुर्घटनालाई राजनीतिक स्तरबाट सहमति र संवादबाट समाधान गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।